Oh, hey there everyone, Prashant here. Welcome back to another video. Today we'll talk about the force and motion. What is force? Define the force. Force is an external agent that changes or tends to change the state of a body. Force भनेको कुनै पनि अब्जेक्ट रेस्टमा रहेकोलाई मोसनमा ल्याउनु र मोसनमा रहेकोलाई रेस्टमा ल्याउनु प्रोसेस नै फोर्स हो। जस्तो कि इक्जाम्पलको लागि त्यहाँ राखिएको बक्सलाई रेस्टमा राखिएको बक्सलाई फोर्स अप्लाइड गरेर मोसनमा ल्याउनु त्यो प्रोसेस नै फोर्स हो। फर इक्जाम्पल, इफ वी पुश बल डाउनवर्ड इट मुभ्स अपवर्ड। अमाउन्ट अफ अ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड मास। अब फोर्सको लागि चाहिँ बडीमा रहेको एमाउन्ट अफ म्याटर जुन हुन्छ नि त्यो चाहिँ मास हो के। फोर्समा जुन फोर्सको फर्मुला मास इन्टु एक्सिलरेसन, जुन चाहिँ मास भनेको बडीमा कन्टेन्ट गरिएको सम्पूर्ण म्याटरहरू नै मास हो। मास एन्ड वेट आर डिफ्रेन्ट थिङ्स। मास र तौल चाहिँ फरक फरक चिज हो, त्यो चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ। SI युनिट अफ फोर्स इज अ न्युटन एन्ड इन MKS सिस्टम, जुन चाहिँ MKS सिस्टम चाहिँ मासलाई किलोग्राममा, लेन्थलाई मिटरमा अनि टाइमलाई सेकेन्डमा नापिन्छ, जुन चाहिँ तपाईहरुले क्लास 8 मा पढ्नु भएको होला। जुन चाहिँ MKS सिस्टममा चाहिँ फोर्सलाई केजी मिटर पर सेकेन्ड स्क्वायर भनेर पनि भनिन्छ। न्युटन और केजी मिटर पर सेकेन्ड स्क्वायर इज SI युनिट अफ फोर्स। एक फोर्सको चाहिँ MKS सिस्टम केजी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। कसरी हुन्छ त हेरौँ यहाँ। अब फोर्सको चाहिँ फर्मुला चाहिँ के हो? फोर्सको फर्मुला मास इन्टु एक्सिलरेसन। अनि मासको चाहिँ मास नै हुन्छ यहाँ, अनि एक्सिलरेसनको चाहिँ रेट अफ चेन्ज अफ भेलोसिटी, मतलब भेलोसिटी बाइ टाइम टेकन। भनेपछि मासको फर्मुला के हो? केजी। मासको चाहिँ SI युनिट केजी अनि भेलोसिटीको चाहिँ SI युनिट हो मिटर पर सेकेन्ड अनि टाइमको चाहिँ SI युनिट 1/सेकेन्ड हो। यहाँ 1/t छ, त्यही भएर टाइमको चाहिँ SI युनिट सेकेन्ड हो। त्यही कारणले यसको MKS सिस्टम वा यसलाई चाहिँ SI युनिट पनि भन्न सक्छौँ, केजी मिटर पर सेकेन्ड स्क्वायर, जुन चाहिँ फोर्सको यसरी गरिन्छ। यसको युनिट यो और न्युटन हो। फोर्स इक्वल टु मास इन्टु एक्सिलरेसन। मास त तपाईहरुलाई थाहा पाइसक्नु भयो। द एमाउन्ट अफ अ म्याटर कन्टेन्ट इन अ बडी, बडीमा भएको सम्पूर्ण म्याटरहरू नै मास हो। अब एक्सिलरेसन बुझौँ त। एक्सिलरेसन भनेको द रेट अफ चेन्ज अफ अ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम। भेलोसिटी जुन रेट अफ चेन्ज हो नि टाइमको रेस्पेक्टमा, त्यो चाहिँ एक्सिलरेसन हो। युनिट अफ एक्सिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हो। जुन चाहिँ एक्सिलरेसन को नेगेटिभ चाहिँ रिटार्डेसन हो, जुन चाहिँ कति बेला थाहा पाउनुहुन्छ तपाईले, जुन कुदिरहेको गाडी, मानौ एउटा कार 45 किलोमिटर पर आवरले कुदिरहेछ र त्यसमा सर्टेन टाइममा ब्रेक अप्लाई गर्दाखेरि जुन चाहिँ स्पिड कम भएर टाइमको रेस्पेक्टमा हुन्छ, त्यो चाहिँ नै रिटार्डेसन हो, त्यो चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ अफ एक्सिलरेसन इज सेड टु बी रिटार्डेसन। यदि कुनै एन्सर न्युमेरिकल गर्दाखेरि त्यो चाहिँ नेगेटिभमा एक्सिलरेसन आयो भने त्यो चाहिँ रिटार्डेसन हो। एक्सिलरेसनमा त अघि तपाईहरुले बुझिसक्नु भयो, द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम। अब यो चाहिँ बुझौँ, भेलोसिटी के हो त? द टोटल डिस्प्लेसमेन्ट कभर बाइ द बडी इन युनिट टाइम। मतलब डिस्प्लेसमेन्ट भनेको त के कुरा हो भने, डिस्प्लेसमेन्ट चाहिँ एउटै सिधा डाइरेक्सनमा गइरहेको हुन्छ नि, त्यसको सर्टेन लेन्थ के डाइरेक्सन चाहिँ सेम हुन्छ, त्यसको सर्टेन लेन्थलाई नै डिस्प्लेसमेन्ट भनिन्छ। अब भेलोसिटीको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हो। यो चाहिँ भेक्टर क्वान्टिटीको हुन्छ। भेक्टर क्वान्टिटी मिन्स इट म्याग्निट्युड एन्ड डाइरेक्सन दुईटै हुन्छ यसको युनिट मिटर पर सेकेन्ड। र भेलोसिटीको फर्मुला चाहिँ टोटल डिस्प्लेसमेन्ट बाइ टाइम टेकन टु द ट्राभल द डिस्टेन्स, मतलब टाइम कति लाग्छ र टोटल डिस्प्लेसमेन्ट कति हो, त्यसको जुन रेसियो हुन्छ नि त्यो नै हो भेलोसिटी। पुरा अर्को पोइन्ट चाहिँ स्पीड। द डिस्टेन्स ट्राभल बाइ ए बडी इन अ युनिट टाइम इज कल्ड स्पीड। डिस्प्लेसमेन्ट र डिस्टेन्स फरक कुरा हो। म तपाईहरुलाई पटक भनिरहेको छु, डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स आर नट सेम।
it's a different things. Speed is a scalar quantity and it has magnitude but no direction. मतलब यो स्केलर क्वान्टिटी भनेको जुन जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन चाहिँ हुँदैन, अनि यसको युनिट पनि सिमिलर टु द भेलोसिटी मिटर पर सेकेन्ड। अनि स्पिडको फर्मुला चाहिँ टोटल डिस्टेन्स बाइ टाइम टेकन टु ट्राभल। मतलब स्पिड भनेको कुरा चाहिँ बुझौँ अब यहाँ। डिस्टेन्स ट्राभल बाइ अ बडी मतलब कुनै पनि कुरा, यो मार्कर यहाँदेखि यहाँसम्म ट्राभल गर्यो भनेपछि यहाँदेखि यहाँसम्म सपोज इक्जाम्पलको लागि 2 मिटर ट्राभल गर्यो 1 सेकेन्डमा भनेपछि 2 मिटर बाइ 1 सेकेन्ड भनेको यसको स्पिड निस्किन्छ। तपाईहरुको लागि एउटा क्वेशन रहेको छ, इफ अ गर्ल इज रनिङ एलोन स्ट्रेट रोड विथ यूनिफॉर्म भेलोसिटी 1.5 मिटर पर सेकेन्ड। मतलब गर्ल चाहिँ त्यो स्ट्रेट रोडमा हिँडिरहेछ जुन चाहिँ यूनिफॉर्म भेलोसिटीले। फाइनल एक्सिलेरेसन मतलब त्यसको यूनिफॉर्म भेलोसिटी भएको कारणले त चेन्ज इन भेलोसिटी 0 हुन्छ के। एक्सिलेरेसन भनेको के द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम, टाइमको रेस्पेक्टमा चेन्ज हुने भेलोसिटी। यूनिफॉर्म मोसनमा हिँडिरहेछ भने त्यसको भेलोसिटी त 0 नै हुन्छ, त्यही भएर त्यो चाहिँ एक्सिलेरेसन पनि 0 हुन्छ। इफ अ भेलोसिटी इज अ 0 देन एक्सिलेरेसन इज बिकम्स अ 0। मतलब भेलोसिटी कुनै पनि बडीमा फोर्स अप्लाई गर्दा या केही गरेर भेलोसिटी आयो भने त्यो भेलोसिटीको भ्यालु जति अपग्रेड हुन्छ त्यति नै एक्सिलेरेसनको भ्यालु पनि अपग्रेड हुन्छ। यसको नोटको लिंक चाहिँ म डिस्क्रिप्सनमा लिंक राख्दै आउँछु या कमेन्टमा पिन गर्दै आउँछु, तपाईहरुले त्यहाँबाट गएर एक्सप्लोर गर्न सक्नुहुन्छ। र अहिले अब यहाँ हामी पढ्छौं इक्वेसन अफ मोसन। इक्वेसन अफ मोसन डिफरेन्ट सिचुएसन डिफरेन्ट पार्टिकुलर टाइममा एउटा पार्टिकुलर टाइममा निस्किन्छ के। इक्वेसन अफ मोसन भनेको भेलोसिटीको फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी के हो, एक्सिलेरेसन के हो, डिस्टेन्स के हो, त्यसको बारेमा हामी यसमा पढ्छौं इक्वेसन अफ मोसनमा। अब हामी कुरा गर्छौं इक्वेसन अफ मोसन। इक्वेसन अफ मोसनमा के पहिलो नम्बरमा कुरा गर्छौं हामी v इक्वल टु u प्लस at। यो चाहिँ कसरी आयो त, यो चाहिँ तपाईहरुले अघि पढ्नु भएको होला। एक्सिलेरेसन भनेको के हो त, एक्सिलेरेसन भनेको द रेट अफ चेन्ज इन अ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम। रेट अफ चेन्ज भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी, त्यो भनेको रेट अफ चेन्ज। भनेपछि रेट अफ चेन्ज v माइनस u बाइ t। अनि यसलाई क्रस मल्टिप्लिकेसन गर्नु होला, यहाँ यसलाई क्रस मल्टिप्लिकेसन गर्नु होला। क्रस मल्टिप्लिकेसन गर्दा at इक्वल टु v माइनस u। अनि v भनेको u प्लस at। यो v भनेको u प्लस at। यहाँ चाहिँ v भनेको फाइनल भेलोसिटी अनि u भनेको इनिशियल भेलोसिटी अनि a भनेको एक्सिलेरेसन अनि t भनेको टाइम टेकन। तपाईहरुले यहाँ नोट म कमेन्टमा पिन गर्दै आउँछु या लिंक डिस्क्रिप्सनमा हाल्दै आउँछु, तपाईहरुले त्यहाँबाट गएर एक्सप्लोर गर्न सक्नुहुन्छ। नोट हेरेर तपाईहरुले अझै राम्ररी बुझ्न सक्नुहुन्छ यो इक्वेसन अफ मोसन के हो त। यो चाहिँ भयो इक्वेसन नम्बर 1। अब यही इक्वेसनलाई युज गरेर हामी अर्को इक्वेसन पनि गर्न सक्छौं जुनमा चाहिँ डिस्टेन्सको रिलेसन हुन सक्छ या एक्सिलेरेसनको रिलेसन हुन सक्छ। अब इक्वेसन नम्बर 2 हेरौँ त। इक्वेसन नम्बर 2 जुन चाहिँ रिलेसन बिट्विन डिस्टेन्स, फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी र एभरेज भेलोसिटी को पनि कुरा यहाँ आउँछ। अब एभरेज भेलोसिटी भनेको के हो त, एउटा एभरेज भेलोसिटी भनेको फर्मुला चाहिँ u प्लस v/2 हो। एभरेज भेलोसिटी अब कुनै पनि बडीको u प्लस v/2 या एभरेज कुनै पनि निकाल्दाखेरि दुईटा यदि छ भने त्यसको एभरेज भनेको सम त्यसको अनि डिभाइड बाइ 2। यो चाहिँ इक्वेसन 1 भयो। अनि अर्को एभरेज भेलोसिटी भनेको डिस्टेन्स बाइ टाइम भनेपछि हो इक्वेसन नम्बर 2। भनेपछि यो र यो सेम छ भनेपछि फ्रम इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 एन्ड 2 गर्दाखेरि u प्लस v/2 इन्टु s इक्वल टु t। भनेपछि यहाँ देयरफोर s इक्वल टु u प्लस v/2
इन्टु टी भनेपछि यहाँ यस भनेको डिस्टेन्स, यो चाहिँ डिस्टेन्स बाइ टाइम टेकन, अनि यु भनेको त इनिशियल भेलोसिटी, v भनेको फाइनल भेलोसिटी एन्ड t भनेको टाइम टेकन। तपाईहरुलाई थाहा छँदैछ। यो चाहिँ इक्वेसन नम्बर 2 आयो। यो इक्वेसन 2 आउँदाखेरि यो देखियो यसको रिलेसन जुन चाहिँ डिस्टेन्स अनि यो फाइनल भेलोसिटी इनिशियल भेलोसिटी बाइ 2 इन्टु t। यो चाहिँ इक्वेसन नम्बर 2। इक्वेसन अफ मोसन को इक्वेसन नम्बर 2 मा चाहिँ यो आयो। नम्बर 3 इक्वेसन नम्बर 3 मा चाहिँ के को रिलेसन छ त? इक्वेसन नम्बर 3 मा डिस्टेन्स, एक्सेलरेसन, इनिशियल भेलोसिटी, टाइम टेकन हरुको कुरा छ। जुन चाहिँ हामीले फर्स्ट इक्वेसन मोसन इक्वेसन अफ मोसन मा के निकाले थियौ? v इक्वल टु u प्लस at। एउटा यो इक्वेसन आ थियो v इक्वल टु u प्लस at। अनि इक्वेसन नम्बर सेकेन्ड मा के निकाले थियौ त? u प्लस v बाइ 2 इन्टु t। यो इक्वेसन नम्बर 2 भनेपछि यहाँ फ्रम इक्वेसन 1 गरौँ। यहाँ 1 t लाई यता गर्दियौ के v इक्वल टु u प्लस at भनेपछि अब v माइनस u इक्वल टु at यति त गर्न पाइयो। अनि यति गरिसकेपछि v माइनस u बाइ a इक्वल टु t भनेपछि अब t आयो। अब यहाँ चाहिँ t को भ्यालु चाहिँ यहाँ पुट गर्दिने। पुटिङ द भ्यालु अफ t, पुटिङ द भ्यालु अफ t अन इक्वेसन 2 भनेपछि यस इक्वल टु u प्लस v बाइ 2 इन्टु t भनेको v माइनस u बाइ a भनेपछि यस भनेको यो अब फर्मुला तपाईहरुले पढ्नु भएको होला। फर्मुला चाहिँ यो चाहिँ यसको a प्लस b इन्टु a माइनस b इक्वल टु a स्क्वायर माइनस b स्क्वायर। यो फर्मुला चाहिँ कहाँको भनेपछि यो फर्मुला तपाईहरुले अल्जेब्रिक एक्सप्रेसनमा पढ्नु भएको होला। यहाँ पनि त्यही छ, a प्लस b एन्ड a माइनस b छ नि। a प्लस b a माइनस b भनेपछि यो v स्क्वायर माइनस u स्क्वायर बाइ 2a भनेपछि अब v स्क्वायर इक्वल टु v स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2as। अब यसको यो भनेको v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as। यो चाहिँ इक्वेसन नम्बर 3 आयो। यो चाहिँ हो हाम्रो इक्वेसन नम्बर 3। इक्वेसन नम्बर 3 v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as इज इक्वेसन नम्बर 3। यो चाहिँ कहाँबाट आयो भनेपछि इक्वेसन अफ मोसन को फर्स्ट इक्वेसन जुन एक्सेलरेसन को बाट आथ्यो नि, सेकेन्ड चाहिँ एभरेज भेलोसिटी जुन चाहिँ डिस्टेन्स बाट निस्केको थियो त्यो र त्यो कम्बाइन गर्दाखेरि यो इक्वेसन निस्किन्छ। यति क्याल्कुलेसन हो। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है। म्याथ र फिजिक्स चाहिँ अलिकता रिलेसनमै हुन्छ, त्यही कारणले यो फर्मुला धेरै इम्पोर्टेन्ट देखियो यहाँ। अब फेरि पनि हामी इक्वेसन नम्बर 4 को गर्छौं। इक्वेसन नम्बर 4 मा पनि त्यही फर्मुला लाग्छ, v इक्वल टु u प्लस at जुन चाहिँ इक्वेसन 1 मा हाम्रो आथ्यो। अनि s इक्वल टु u प्लस v बाइ u प्लस v बाइ 2 इन्टु t जुन चाहिँ हाम्रो इक्वेसन नम्बर 2 हो। यो चाहिँ अब हामी कम्बाइन गर्छ। कम्बाइन भन्दा पनि पुटिङ द भ्यालु अफ v को भ्यालु चाहिँ हामी यहाँ पुट गर्दाखेरि के आउँछ त हेरौँ। यहाँ पुटिङ द भ्यालु अफ v हियर, पुटिङ द भ्यालु अफ v on इक्वेसन 2 यस v को भ्यालु चाहिँ u प्लस v भनेको u प्लस 80 बाइ 2 अनि इन्टु t भनेपछि अब s इक्वल टु u प्लस u 2u प्लस 80 बाइ 2 इन्टु t भनेपछि अब यहाँ मल्टिप्लिकेसन गरौँ त यहाँ के हुन्छ 2ut इन्टु 80 स्क्वायर बाइ 2 भनेपछि अब यहाँ s इक्वल टु 2u2 बाइ 2 प्लस 1 बाइ 2 80 स्क्वायर भनेपछि यो 2 काटियो अनि s भनेको ut प्लस हाफ 80 स्क्वायर। यो चाहिँ इक्वेसन नम्बर 4 आयो। यहाँ भनेको s भनेको यहाँ डिस्टेन्स, u भनेको इनिशियल भेलोसिटी, t टाइम टेकन, a भनेको एक्सेलरेसन अनि t भनेको टाइम टेकन थाहा छ।
यो यस भनेको u प्लस ut प्लस हाफ at स्क्वायर। यो चाहिँ इक्वेसन नम्बर 4 हाम्रो। केस 1 को बारेमा कुरा गरौँ के। केस 1 चाहिँ अब के हो भनेपछि अब हामीले के निकाल्यो यस इक्वल टु ut प्लस हाफ at स्क्वायर, हाफ at स्क्वायर। अब चाहिँ यहाँ बडी चाहिँ युनिफर्म मोसनले ट्राभल गरिरहेछ भने, बडी युनिफर्म मोसनले ट्राभल गरिरहेछ भने नर्मल कुरा हो, त्यो तपाईहरुलाई थाहा भएको कुरा हो, u चाहिँ 0 हुन जान्छ र 0 हुँदाखेरि u चाहिँ u भनेको 0 अनि 0 * t प्लस हाफ at स्क्वायर भनेपछि बडी युनिफर्म मोसनले ट्राभल गरिरहेछ भने यस भनेको 1/2 at स्क्वायर। u त यसको भेलोसिटी त्यही आफै 0 हुन्छ भनेपछि v भेलोसिटी इज 0 जुन चाहिँ केस 1 मा पर्छ। केस 1 मा के भनेको मैले इफ अ बडी ट्राभल विथ युनिफर्म मोसन या युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटी मा ट्राभल गरिरहेछ भने यस इक्वल टु हाफ at स्क्वायर। यो तपाईहरुले गर्न सक्नुहुन्छ, एकचोटी आफै गरेर हेर्नु होला र प्र्याक्टिस गर्नु होला। अब यो यतिकै हेरेर मात्र हुने छैन, यो चाहिँ प्र्याक्टिस गर्नु भयो भने तपाईहरुलाई यो लास्टै मतलब त्यो हुन्छ। प्र्याक्टिस गरिसकेपछि तपाईहरुलाई आउन थाल्छ अनि यहाँबाट तपाईहरुले डिफरेन्ट न्युमेरिकल्सहरु सल्भ गर्न थाल्नुहुन्छ। यहाँबाट म एउटा न्युमेरिकल अझै सोल्भ गरेर तपाईहरुलाई देखाउने छु। केस 2 मा चाहिँ अब बडी चाहिँ फ्री फल भयो भने अन्डर ग्राभिटी, फ्री फल अन्डर ग्राभिटी, फ्री फल अन्डर ग्राभिटी, ग्राभिटीमा फ्री फल भयो भने बडी चाहिँ यहाँ चाहिँ a भनेको g हुन्छ। फ्री फल ग्राभिटीमा भइराछ भने या कुनै अब्जेक्ट यहाँबाट तल फल भइराछ भने यसको एक्सिलरेसन भनेको g हो अनि g भनेको नर्मल 9.8 मिटर पर सेकेन्ड स्क्वायर और 10 मिटर पर सेकेन्ड स्क्वायर। यसलाई चाहिँ 10 नै लिने गर्छ र 9.8 मिटर चाहिँ क्वेशन दिँदाखेरि क्वेशनमा सोधिएको नि हुन्छ। यो चाहिँ हेरौँ अब यहाँ त्यो भनेको अब a भनेको g हो भनेपछि यहाँ v = u प्लस at, यो 80 हैन अब यो भनेको u प्लस gt हो। अनि अर्को चाहिँ अब अर्को इक्वेसन के थियो हाम्रो, अर्को इक्वेसन थियो v स्क्वायर = u स्क्वायर प्लस 2as अनि यहाँ a भनेको त g हो अनि g भन्नाले के बुझिन्छ त u स्क्वायर प्लस 2gs अनि अर्को चाहिँ के हो, अर्को इक्वेसन हाम्रो के थियो s = ut प्लस हाफ at स्क्वायर। अब यहाँ ए बडी कुनै पनि बडी फ्री फल अन्डर ग्राभिटी भयो भने, अन्डर ग्राभिटी यो फ्री फल ग्राभिटीले अन्डर ग्राभिटी भइराछ भने यसको चाहिँ ut प्लस हाफ gt स्क्वायर। योहरु चाहिँ तपाईहरुले एक्सप्लोर गरेर लेख्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 चाहिँ के थियो, if a car traveling at a velocity of 15 meter per second and the straight line of uniform to the velocity 30 meter per second in 3 seconds, find its acceleration। भनेपछि यसको इनिशियल भेलोसिटी कति हो त? इनिशियल भेलोसिटी u चाहिँ यसको हो, इनिशियल भेलोसिटी चाहिँ यसको कति हो त? इनिशियल भेलोसिटी चाहिँ यसको 15 मिटर पर सेकेन्ड। फाइनल भेलोसिटी यसको v 30 मिटर पर सेकेन्ड। टाइम टेकन कति हो? टाइम टेकन 3 सेकेन्ड। अनि एक्सिलरेसन को फर्मुला चाहिँ के हो? एक्सिलरेसन को फर्मुला हो द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम। रेट अफ चेन्ज भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी, यो भनेको रेट अफ चेन्ज हो। फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम टेकन, यो भनेको 30 माइनस 15 अनि 3, 13 माइनस 15 इज 15/3। यो भनेपछि कति भयो? 13 माइनस 15, 15/3 भनेको
5 मीटर पर सेकेन्ड स्क्वायर। एक्सिलेरेसन को एसआई युनिट के होता 5 मीटर पर सेकेन्ड स्क्वायर। कुनै पनि न्युमेरिकल गर्दा या केही गर्दा एसआई युनिटहरु लास्टमा लेख्न चाहिँ नछुटाउनु होला, त्यो लेख्दा चाहिँ राम्रो। यो लेख्न सक्नुहुन्छ तपाईहरुले। न्यूटन लज अफ मोसन। लज अफ मोसन भनेको के हो त? लज अफ मोसनमा तीनटा लहर हुन्छ। न्यूटन फर्स्ट ल अफ मोसन, न्यूटन सेकेन्ड ल अफ मोसन एन्ड न्यूटन थर्ड ल अफ मोसन। न्यूटन फर्स्ट ल अफ मोसन भनेको के हो? कुनै पनि बडी यदि स्टेट त्यसको बडीको स्टेट रेस्ट छ भने त्यसमा बाहिरको फोर्स कुनै नलगाएसम्म त्यो रेस्टमै रहिरहन्छ, र मोसनमा छ भने बाहिरको फोर्स कुनै अप्लाई नभएसम्म त्यो मोसनमै युनिफर्म मोसनमा अगाडि बढिरहन्छ भने त्यो चाहिँ फर्स्ट ल अफ मोसन। यसको अर्थ एभ्रीबडी कन्टिन्यू इन स्टेट अफ रेस्ट और यूनिफॉर्म मोशन इन अ स्ट्रेट लाइन अनलेस एंड अनटिल द एक्सटर्नल फोर्स इज नॉट अप्लाइड। यो चाहिँ न्यूटनको फर्स्ट ल अफ मोसन हो। फर्स्ट ल अफ मोसन भनेको चाहिँ इनर्सिया पनि हो। इनर्सिया बडीको इनर्सिया, त्यो भनेको अब कुनै पनि बडी यदि रेस्टमा छ भने त्यो रेस्टमै रहिरहन्छ इफ एक्सटर्नल फोर्स इज नॉट अप्लाइड। मतलब यसमा कुनै बाहिरको एक्सटर्नल फोर्स नलगाएसम्म त्यो चाहिँ रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, र त्यो मोसनमा छ भने युनिफर्म मोसनले त्यो स्ट्रेट लाइनमा ट्राभल गर्छ भने त्यो चाहिँ न्यूटनको फर्स्ट ल अफ मोसन वा इनर्सिया पनि भन्न सकिन्छ यसलाई। त्यो चाहिँ न्यूटनको फर्स्ट ल अफ मोसन हो। अब हामी कुरा गर्छौं न्यूटन सेकेन्ड ल अफ मोसन। न्यूटन सेकेन्ड ल अफ मोसन भनेको के हो? यो चाहिँ फोर्सलाई डिफाइन गर्ने कुरा न्यूटन सेकेन्ड ल अफ मोसन हो। ध्यान दिएर सुन्नु होला तपाईहरुले। न्यूटन सेकेन्ड ल अफ मोसन स्टेट दैट एक्सिलेरेशन प्रोड्यूस अन अ बॉडी इज डायरेक्टली प्रोपोर्शनल टू द फोर्स एंड इन्भर्सली प्रोपोर्शनल टू द मास। मतलब यो बडीमा कुनै पनि फोर्स अप्लाई गर्दा एक्सिलेरेशन त प्रोड्यूस हुन्छ। एक्सिलेरेशन प्रोड्यूस हुँदाखेरि त्यो चाहिँ डाइरेक्टली प्रोपोर्शन। डाइरेक्टली प्रोपोर्शन भन्नुले इफ एक्सिलेरेशन इंक्रीज फोर्स अल्सो इंक्रीज, मतलब एक्सिलेरेशन बढ्यो भने फोर्स पनि त्यहाँ बढेर जान्छ। र इन्भर्सली प्रोपोर्शन टू द मास, मतलब मास को इन्भर्सली प्रोपोर्शन हो। मास को इन्भर्सली प्रोपोर्शन मतलब यसको जति कम मास हुन्छ त्यति ज्यादा एक्सिलेरेशन हो, जति ज्यादा मास हुन्छ त्यति कम एक्सिलेरेशन प्रोड्यूस हुन्छ इफ फोर्स अप्लाइड गर्दाखेरि। यो फोर्स अप्लाइड गर्दाखेरि एक्सिलेरेशन प्रोड्यूस हुन्छ, त्यो कुरा हो। यहाँ तपाईहरुले यो फोर्सलाई चाहिँ कसरी प्रुभ गर्न सकिन्छ, फोर्स इक्वल टु मास इन्टु एक्सिलेरेशन, त्यो चाहिँ कसरी प्रुभ गर्न सकिन्छ यहाँबाट हेरौँ है। अब सुन्नु भकै होला न्यूटन थर्ड ल अफ मोसन। एभ्री एक्सन गेट एन इक्वल एन्ड अपोजिट रिएक्सन, मतलब एभ्री एक्सन को अपोजिट रिएक्सन हुन्छ। त्यसको न्यूटन थर्ड ल अफ मोसनले के भन्छ? टु द एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन। जस्तो कि अब इक्जाम्पलको लागि लिन सक्छौ, मतलब कुनै पनि रकेट माथि उड्दाखेरि हट ग्यास तल आउँछ, त्यो चाहिँ एभ्री एक्सन, मतलब रकेट उडेको चाहिँ रिएक्सन भयो। फोर्स अन रकेट इज अ रिएक्सन एन्ड फोर्स अन ग्यास इज कलेक्सन। त्यो चाहिँ न्यूटन थर्ड ल अफ मोसनमा अब ब्यालुन उड्दाखेरि ब्यालुन माथि जानु र ब्यालुनको कारणले जुन ग्यासेसहरु तल आउँछ त्यो चाहिँ इक्वल एन्ड अपोजिट रिएक्सन देखिन्छ के त्यहाँ। अब ब्यालुन माथि जानु रिएक्सन, तल ग्यास आउनु एक्सन, त्यो नै हो थर्ड ल अफ मोसन। तपाईहरुले सिम्पली तरिकाले बुझ्न सक्नुहुन्छ। टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन इज सेड टु बी द न्यूटन थर्ड ल अफ मोसन। एउटा चाहिँ फोर्स को चाहिँ न्यूमेरिकल गरौँ के। क्वेशन नंबर 3, what acceleration is produced on a mass of 200 ग्राम when the force of 10 न्यूटन is applied on it। मतलब 10 न्यूटन को फोर्स 200 केजी को मास 200 ग्राम को मासमा अप्लाइड गर्दाखेरि कति एक्सिलेरेशन प्रोड्युस हुन्छ त्यो चाहिँ क्याल्कुलेट गर्नुहोस्। त्यो तपाईहरुले पज गरेर यो ट्राई गर्न सक्नुहुन्छ, नत्र यहाँ जुन फर्मुला छ फोर्स इक्वल टु मास इन्टु एक्सिलेरेशन त्यो चाहिँ म तपाईहरुलाई गरेर देखाउने छु त्यहाँबाट। क्वेशन नंबर 3 चाहिँ के थियो त? क्वेशन नंबर 3 थियो व्हाट एक्सिलेरेशन प्रोड्युस अन अ मास 200 ग्राम व्हेन द फोर्स अफ 10 न्यूटन इज अप्लाइड। भनेपछि 10 न्यूटन को फोर्स अप्लाइड गर्दाखेरि कति एक्सिलेरेशन प्रोड्युस भयो 200 ग्राम मा। भनेपछि यहाँ हेरौँ त, यहाँ अब यसरी गर्न मिल्छ। सल्युसन लेख्ने तपाईहरुले यहाँ लेख्ने बानी गर्नु होला, त्यो चाहिँ राम्रो देखिन्छ। अनि मास कति छ त? मास यहाँ 200 ग्राम हो। अब यो त ग्राम भनेको यो त सीजीएस युनिटमा छ। सीजीएस युनिटमा
सिजिएस युनिटलाई चाहिँ यसलाई एमकेएस युनिटमा लानु पर्यो। ग्रामलाई चाहिँ केजीमा चेन्ज गर्नु पर्यो। ग्रामलाई केजीमा चेन्ज गर्नलाई के गर्नुपर्छ 1000 ले डिभाइड गर्नुपर्छ। भनेपछि 200/1000 केजी यो भनेको 0.2 केजी 0.2 केजी मास। अनि फोर्स कति छ फोर्स अप्लाइड चाहिँ कति छ 10 न्यूटन। भनेपछि एल्सिरेसन कति भयो त अब वी हैव हामीसँग कुन फर्मुला छ न्यूटनको सेकेन्ड ल वाला फर्मुला। न्यूटनको सेकेन्ड ल वाला फर्मुला भनेको फोर्स इक्वल टु मास इन्टु एल्सिरेसन। मास इन्टु एल्सिरेसन भनेपछि यहाँ त्यो फर्मुला लाउँदा आउँछ मास इन्टु एल्सिरेसन। मास इन्टु एल्सिरेसनमा अब फोर्स कति दिएछ 10 मास चाहिँ कति दिएछ मास 0.2 इन्टु एल्सिरेसन दिएछ। अनि एल्सिरेसन दिएछैन एल्सिरेसन पत्ता लगाउनु पर्छ। एल्सिरेसन भनेको 10/0.2 मिटर पर सेकेन्ड स्क्वायर। यति छोड्दा नि भयो या तपाईहरुले यसलाई एन्सर निकाल्दा नि भयो। एल्सिरेसन 0.2 भनेको 50 मिटर पर सेकेन्ड स्क्वायर। यो हेरेर गर्न सक्नुहुन्छ। आजको लागि यति नै। तबसम्म टिल देन कीप हस्लिङ एन्ड कीप एक्सप्लोरिङ। यसरी नै फिजिक्स प्र्याक्टिस गरिराख्नु होला। तपाईले क्लास 9 को यो अलि गाह्रो नै छ त्यही भएर प्र्याक्टिस गरिराख्नु होला। र अर्को च्याप्टर म फेरि पनि तुरुन्तै लिएर आउनेछु। हस्त बाइ, हाभ अ गुड डे।